चाहिँ जनवरी 24 को गर्न गइरहेको छौँ। ल सुरु गरौँ। वेयर वाज द 17 ब्रिज समिट हेल्ड कहिले भएको थियो? 17औं ब्रिज शिखर सम्मेलन भनेको कहाँ भएको थियो भन्दा साउथ अफ्रिकाको केप टाउनमा भएको थियो है। वेयर वाज द 17th ब्रिज समिट हेल्ड भनेको साउथ अफ्रिकाको केप टाउनमा। Who won the title of ACC Under-16 Zone Cup Cricket Tournament held in Malaysia July 2025 मा नेपालले जितेको थियो। Which province has the first implement health insurance in the all district भनेको सुदूरपश्चिम प्रोभिन्सले गरेको थियो। What is the elevation of Rara Lake? Rara Lake को elevation भनेको 2990 मिटर छ। The elevation of the Rara Lake is 2990 मिटर। The elevation of the Rara Lake is the largest lake in Nepal अनि जसको एरिया चाहिँ 2990 मिटर हाइटमा रहेको छ। Which of the following river is an example of third class river? थर्ड क्लास रिभरको एक्जाम्पल भनेको कमला र बागमतीलाई दुईटैलाई सेकेन्ड क्लासमा राखेको छ, तर यहाँ चाहिँ कमलालाई थर्ड क्लास रिभर मानेको रहेछ। त्यस पछाडि आयो वाट इज द इन्स्टल क्यापेसिटी अफ भेरी बावे मल्टिपर्पज हाइड्रो पावर। भेरी बावे मल्टिपर्पज हाइड्रो पावरको इन्स्टल क्यापेसिटी 46.8 मेगावाट छ। भेरी बावे हाइड्रो पावरको इन्स्टल क्यापेसिटी भनेको 46.8 मेगावाट छ। ठुलो तिहार फेस्टिभल इज द मेन फेस्टिभल अफ कसको? ठुलो तिहार फेस्टिभल इज द मेन फेस्टिभल अफ राउटे हो। हु इज नोन एज द आँसु कवि अफ नेपाली लिट्रेचर। नेपाली लिट्रेचरको आँसु कवि भनेर कसलाई चिनिन्छ? समु प्रसाद ढुङ्गेल। According to the National Population Census 2078-2021 as the population density of Nepal, नेपालको पपुलेसन डेन्सिटी कति छ अरे? नेसनल पपुलेसन सेन्सस 2078 को अनुसार पपुलेसन डेन्सिटी अफ काठमाडौँ भनेको 5169, 5169, 5169। वेन डिड जङ्गबहादुर राणा स्टार्ट ट्राभलिङ युके जान कहिलेबाट सुरु गरे भन्दाखेरि 1885। प्राइम मिनिस्टर क्याटेगोरी द राणा इन्टु द एबिसी क्याटेगोरीमा चन्द्र शमशेरले चाहिँ राणा प्राइम मिनिस्टरलाई एबिसी क्लासेसमा चाहिँ के गरे भन्दाखेरि क्याटेगोराइज गरे। प्राइम मिनिस्टर चन्द्र शमशेर क्याटेगोराइज द राणा इन्टु द एबिसी क्लासमा गरे। Who is the VP Prime Minister in the history of Nepal? Who is the VP Prime Minister in the history of Nepal भनेको पद्म शमशेर। Who is the VP Prime Minister in the history of Nepal भनेको पद्म शमशेर। According to the long term vision 2100, the percentage of the population under the absolute poverty is 0%. According to the long term to 2100 AD, what is the percentage population under the absolute poverty भनेको कति हुन्छ? 0% राख्ने भनेको छ। WWW को स्थापना भनेको टिम बर्नलीले गरेको थियो। WWW को स्थापना टिम बर्नलीले। विच अफ द फलोइङ इज अ स्पेसलाइज एजेन्सी अफ युएन भनौँ भने चाहिँ इन्टरनेसनल मोनिटरी फन्डलाई स्पेसलाइज एजेन्सी भनिन्छ। युनाइटेड नेसन सेक्युरिटी काउन्सिल होइन, युनाइटेड नेसन फोर्स पिस किपिङ काउन्सिल पनि होइन, युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम पनि होइन। यिनीहरू पर्छ युनाइटेड नेसन, तर इन्टरनेसनल मोनिटरी फन्ड चाहिँ के हो त भन्दाखेरि स्पेसलाइज एजेन्सी हो। हाउ मेनी फन्डामेन्टल राइट्स आर देयर इन द पार्ट 3 भनेको धारा 16 देखि पार्ट 3 को धारा 16 देखि 46 सम्म 31वटा धाराहरू रहेका छन्। वाट इज द म्याक्सिमम इम्प्रिजन term of the individual found guilty corruption under the prevention corruption 2059 भनेको 14 वर्ष हो। maximum imprisoned term for the individual found guilty of the corruption under the prevention of the corruption act 2059 भनेको 14 years हो। when was the UK charters relaunched under the prime minister टोनी ब्लेयरले चाहिँ कहिले गरेका थिए भन्दाखेरि 1998, तर चार्टर फर्स्टमा ल्याएको भनेको चाहिँ कहिले हो भन्दाखेरि जोनले 1991 मा ल्याएको थियो। अनि यो चाहिँ when was the UK charter relaunch चाहिँ कहिले भएको थियो? टोनी ब्लेयरको पालामा 1998 मा भएको थियो। हाउ मेनी चेयरपर्सन अफ द मेम्बर आर देयर इन द नेसनल ह्युमन राइट कमिसनमा? चेयरपर्सन र 4 जना मेम्बर हुन्छन्। हाउ मेनी चेयरपर्सन एन्ड मेम्बर आर देयर इन नेसनल ह्युमन राइट भनेको चेयरपर्सन हुने भयो अनि अरू 4 जना मेम्बरहरू हुने भयो। हाउ मेनी मेम्बर आर नोमिनेटेड फ्रम द नेसनल एसेम्ब्ली बाई प्रेसिडेन्ट? राष्ट्रिय सभामा प्रेसिडेन्टले कतिजनालाई चाहिँ के गर्छ भन्दाखेरि राष्ट्रिय सभामा प्रेसिडेन्टले कतिजनालाई मनोनित गर्छ भन्दाखेरि
तीनजना नोमिनेट गर्छ तीनजनालाई। फिसल पोलिसी इज हाइली इन्फ्लुएन्स्ड बाई पोलिसी रिगार्डिङ बजेटिङ एन्ड प्लानिङ। Fiscal policy is highly influenced by the policy regarding budgeting and planning. Fiscal policy is highly influenced by policy regarding budgeting and planning भयो। Which of the following is an example of the redistributive policy, charity and welfare? Which of the following is an example of the redistributive policy भनेको charity and welfare लाई भन्छ। Henry Fayol, F.W. Taylor belong to the which of the following approach of management? Classical approach of management। Henry Fayol र F.W. Taylor चाहिँ classical approach of management मा छन्। Henry Fayol र F.W. Taylor भनेको classical approach of management मा छन्। The contribution of the Fayol and Taylor are complementary to each other। The contribution of Fayol and Taylor को चाहिँ कम्प्लिमेन्टरी टु इच अदर थियो। विच वान इज नट द प्रोसेस अफ प्लानिङ भनेको सेटिङ आउट अफ द अब्जेक्टिभ हो। इभ्यालुएसन अफ अल्टरनेटिभ कोर्स पनि हो। डेभलपिङ अफ द प्लानिङ प्रिमाइस अर एजुम्सन पनि हो। इभ्यालुएसन अफ द अल्टरनेटिभ कोर्स इज नट द प्रोसेस अफ प्लानिङ। इभ्यालुएसन अफ द अल्टरनेटिभ कोर्स इज नट द प्रोसेस अफ प्लानिङ। चुज द वर्ड विच इज डिफ्रेन्ट फ्रम द रेस्ट भनेको कोट। चुज द वर्ड विच इज डिफ्रेन्ट फ्रम द रेस्ट भनेको सिओटी कोट हो। पार्टको स्ट्राप भए जस्तै वुल्फको फ्लो हुन्छ। पार्ट्सको स्ट्राप भए जस्तै वुल्फको फ्लो हुन्छ। त्यस पछाडि द हार्मोनियस स्टेटमेन्ट। अल हार्मोनियस आर द इन्स्ट्रुमेन्ट, अल इन्स्ट्रुमेन्ट आर फ्लुट। अल फ्लुट आर इन्स्ट्रुमेन्ट, अल हार्मोनियम्स आर फ्लुट भनेको ओन्ली सेकेन्ड एजम्सन इज इम्प्लिसिट भयो। इन दिस टाइप्स अफ द क्वेसन वान टर्म अफ द सिरिज रङ, फाइन्ड आउट द रङ भनेको छ 121 बाट 43 भनेपछि डिफ्रेन्ट 22 को फेरि 43 बाट 22 को डिफ्रेन्ट 65 फेरि 65 मा 22 जोड्दाखेरि त अर्कै हुनुपर्ने, तर 186 भएको छ। फेरि 186 मा 22 जोड्दाखेरि 209 त्यो मिलेर आउँछ, त्यही भएर 186 भएन। लुक एट द सिरिज 664 त्यहाँमा के हुन्छ आधा फेरि 8 जोडेको छ भने चाहिँ 177 70 आधा प्लस 8 178 हुने भयो। त्यस पछाडि PQRS Z आर सिटिङ इन अ रो, S and Z आर इन द सेन्टर, A and P आर एट द इन्ड, R इज सिटिङ एट द लेफ्ट अफ द A, हु इज द राइट अफ द P भनेको छ X हुने भयो। रसिक वाक 20 मिटर टु आर्स द नर्थतिर 20 मिटर हिँड्नेछ। देन हि टर्न राइट एन्ड वाक 30 मिटर। टर्न राइट भनिसकेपछि कतातिर, टर्न राइट भनेपछि इस्ट वेस्ट नर्थ साउथतिर चाहिँ गइरहेछ। फाइनली हि टर्न लेफ्ट एन्ड वाक 15, फेरि लेफ्टतिर चाहिँ वाक 15 मिटर टर्न गरो भनेपछि त्यसको पनि राइट अनि फेरि लेफ्ट 15 भनेपछि त 30 मिटर चाहिँ के गरिरहेछ वाक 30, टर्न राइट एन्ड वाक, देन हि लेफ्ट पनि 15 मिटर, फाइनली हि रिच टु द वाक 15 मिटर। इन विच डिरेक्सन, हाउ मेनी मिटर हि इज फ्रम द स्टार्टिङ पोइन्ट भनेको 45 मिटर छ। एरेन्ज द मिनिङफुल अर्डरमा सबभन्दा सुरुमा के हुन्छ भने रेनबो रेन सन ह्याप्पी र चिल्ड्रेनमा सन्दर्भमा पानी पर्छ रेन, अनि सन घाम लाग्छ, अनि त्यस पछाडि रेनबो लाग्छ अनि चिल्ड्रेन हुन्छ अनि ह्याप्पी हुन्छन्। 2 बस टिकट फ्रम द A to B भनेको एन्ड 3 बस टिकट फ्रम द A to C भनेको 77 भनेको छ। 2x + 3b = 77, तेरि त्यस पछाडि A to B एन्ड द सिटी A to C भनेको फेरि 3x + 2b = 73 हुन्छ। फेयर प्राइस त्यहाँबाट एक्स्ट्रा भएको भ्यालु पत्ता लगाउने। वाट द फेयर प्राइस द सिटी A to त्यो एक्स्ट्रा भयो भनेको 13 र 17 भइहाल्यो। द सम अफ द 3 नम्बर 98, x + y + z = 98, द रेसियो अफ द फर्स्ट टु द सेकेन्ड इज त्यति भनेपछि 2x 3x रहेछ। वाट इज देन द सेकेन्ड टु थर्ड भनेको 5 देखि 8 रहेछ भनेपछि देन द सेकेन्ड नम्बर इज भनेर भन। यसको लागि हामी हेरौँ। द सम अफ द 3 नम्बर इज 98 भनेपछि अनि रेसियो पनि दिएको छ। A र B को 2:3, B र C को 5:3, मल्टिप्लाई H to B by 5 10 15 मल्टिप्लाई B C by 3 5 15 र 20 ले भनेको ABC को
रेसियो निकाल्ने सबभन्दा सुरुमा ए र बीको दिएको छ, बी र सीको दिएको छ भने हामीलाई निकाल्न आइहाल्छ 10, 15, 24। टोटल पार्ट भनेको अब कति भयो 8 र 49 भनेपछि टोटल सम भनेको हाम्रो 98 छ भनेपछि भ्यालु अफ इच 2 भनेपछि एउटाको 30 यसरी निकाल्नु पर्यो भनेपछि 30 आइहाल्यो। त्यस पछाडि अर्को छ The seat of the mathematics, physics and biology in the schools are in the ratio of 5, 7, 8. So the proposal is increased by the seat of 40, 50 and 70 respectively. What is the ratio of the increased seat भनेको चाहिँ झन् सजिलो भयो, सबैलाई मल्टिप्लाई गरिदिँदै लेखिदिँदा मिलिहाल्यो भनेपछि 5, 7, 8 छ 5x प्लस 40% अफ 5x गर्ने भनेपछि अनि 5x 1.7x आयो, फेरि 7x प्लस 50% अफ 7x भनेको 3.5 10.5 आयो, फेरि 8x प्लस 7 भनेको 12 8मा 4 जोड्दाखेरि 75 रहेछ 14 भयो। अनि त्यस पछाडि फाइन्ड द रेसियो अनि डिभाइड त्यस रेसियो निकाल्ने। त्यस पछाडि 7 मा 10.5 त्यति मल्टिप्लाइङ द 2 एन्ड रिमुभ द रेसिपल भनेको 14, 20, 20 डिभाइड बाई 7 2, 3, 4ले गर्ने। अनि करेक्ट एन्सर भनेको चाहिँ कति आउँछ भन्दाखेरि 2, 3, 4 को रेसियोमा आउँदो रहेछ आफ्टर इन्क्रिज भइसकेपछि। A can finish the work in 24 and B can finish the C can 12 days. B and C can start the work are forced to leave after 3 days. The remaining work were done by A भनेको छ। सजिलो छ। सबभन्दा सुरुमा एलसिएम लिने 24, 9 र 12 को भनेपछि कति 72 हुन्छ। इफिसियन्सी निकाल्ने A को 3, B को 8, C को 6 निकाल्ने। त्यस पछाडि क्यालकुलेसन वर्क इज डन बाई द बी एन्ड सी भनेको वर्क डन इन 1 डे भनेको 8 + 6 14, वर्क डन इन 3 डे भनेको 14 × 3 भनेको 42 भयो। स्टेप क्यालकुलेसन फर द रिमेनिङ वर्क भनेको 72 - 42 30 युनिट्स। टाइम टेकन बाई ए भनेको 30/3 भनेको 10 डेज। यसरी हामीले 10 दिन निकाल्न सक्यौँ। In a certain school, 20% of the students below 8 years of age, the number of students above 8 years भनेको 2:3 of the number of students of the 8 years of the age which is 48. What is the total number of students in the school भनेको छ। यसको लागि स्टुडेन्ट 8 वर्षको ठ्याक्कै 48 जना, स्टुडेन्ट अबोभ द 8 इयर्स भनेको 2/3 अफ द 48 भनेको 32 स्टुडेन्ट, टोटल स्टुडेन्ट्स अफ द 8 इयर एन्ड ओल्डर भनेको 80 आयो। त्यस पछाडि स्टुडेन्ट बिलो 8 भनेको 20% रहेछ भनेपछि के हुने भयो, देयरफोर द स्टुडेन्ट्स अफ द 8 इयर्स एन्ड द ओल्डर भनेको कति पर्सेन्ट रहेछ 100 - 20 भनेको 80% भनेपछि 80% अफ एक्स भनेको कति हुने भयो 100 आउने भयो भनेपछि 100 इज द करेक्ट एन्सर। अनसेलिङ अफ द 17 बल्सलाई चाहिँ 720मा बेचेको छ अरे। लस अफ द इक्वल कस्ट अफ द 5 बल्स भनेपछि कस्ट प्राइस अफ द 5 बल कति हुन्छ भनेर सोधेको रहेछ। सबभन्दा सुरुमा चाहिँ के गर्नु पर्यो, सेलिङ प्राइस 17 बल, लस भनेको 17 बल्स माइनस सेलिङ प्राइस अफ द 17 बल हुने भयो होइन। अब लस भनेको 5 बल बराबर गर्ने 5x माइनस 5x = 17x माइनस अब एसपी त 720 दिएको छ अनि त्यहाँबाट एक्सको भ्यालु कति 16 निस्किहाल्यो 16 हुने रहेछ। What was the day of the week of the 28th May 2006 भनेको छ। 28 मे 2006 को चाहिँ कति कुन समय पर्छ भनेको छ भन्दाखेरि 28 2006 भनेको छ। फर्स्टमा कम्प्लिटेड अप टु 2005मा भनेको छ 1600 इयर्स। 1600 इयर्स भनेको अड डेज भयो। 400 इयर्स भनेको अप टु 2000 भनेपछि 0 अड डेज। लास्ट 5 इयर्स भनेको 2000 देखि 2005 भनेको एउटा लिप इयर आएको छ 2 अड डेज। अर्डिनरी इयर्स भनेको 4वटामा 4 अड डेज, टोटल 5 इयर्स 4 + 6 = 6 अड डेज आएको रहेछ भने चाहिँ हामीले 2000 देखि 2006 सम्म चाहिँ कतिवटा 6वटा अड डेज आयो। त्यस पछाडि अप टु 28 सम्म डेज इन 2006 मे भनेपछि जनवरी 31 फेब्रुअरी मार्च अप्रिल, जनवरी 31 फेब्रुअरी 28 मार्च 31 अप्रिल 30 मे 28 भनेपछि टोटल डेज भनेको कति हुने भयो 148। अब अड डेज इन 148 भनेको 148 अनि 21 विक्स एन्ड 1 अड डेज भयो भनेपछि 21 विक र 1 अड डेज भयो। फाइनल काउन्ट भनेको के हुने भयो, टोटल अड डेज = 6 फ्रम द इयर्स, 1 फ्रम द डेज भनेपछि 1 फ्रम द अड डेज, 70/7 भनेको 0 भनेको डे म्यापिङ 0 = सन्डे, 1 = मन्डे, 6 = सटरडे भनेपछि करेक्ट एन्सर भनेको सन्डे पर्ने रहेछ। सिलेक्ट द फिगर विच अमङ द फिगर्स इज कन्टिन्यू द सिरिज टु इस्टाब्लिस द 5 प्रब्लम फिगर्स भनेको छ। यो 1 को भइहाल्यो। त्यस पछाडि यसको लागि भनेको त्यो बाहिर हुन्छ अनि भित्रपट्टि
त्यो चाहिँ भित्र हुने भयो, त्यो भित्र हुने भयो तर यस्तै भएर रहने भयो भनेपछि 1 कै हुने भयो, ट्रायंगल 1 को हुने भयो। त्यसले त डिफ्रेन्ट फ्रम द रेस्ट भनेको छ, यो ठ्याक्क अपोजिट छैन, त्यही भएर 1 2 3 4 को भयो। त्यसरी काउन्ट द स्क्वायर भने 1 2 3 4 1 2 3 4 को चाहिँ 30 वटा हुन्छ भनेर हामीले अस्ति हेरिसकेका थियौँ। चुज द मिरर इमेज अफ द फलोइङ, मिरर इमेज भनेको ठ्याक्क उल्टो, यो ट्याक्क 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 भनेपछि 3 नम्बरको हुने रहेछ। चुज द वाटर इमेज, वाटर इमेज भनेको 9 9 B 5 F भनेपछि 4 नम्बरको हुने रहेछ। सेल फ्रम द फोल्डर विच इज कम्प्लिट द फिगर म्याट्रिक्स भनेको छ, यो त सजिलो छ भनेपछि त्यसको अपोजिट त्यसको अपोजिट त्यसको अपोजिटमै हुने गर्छ भनेपछि यहाँ पनि त्यसको अपोजिटमा भनेपछि अब 3टा रहने भए, 3टा कसरी भनेपछि अब तल चाहिँ 2 नम्बरको हुने भयो। ट्याक्क यसलाई फोल्ड गर्दाखेरि 4 नम्बरको देखिन्छ। सिमिलर टु द बक्स फर्म बाई द गिभन सिट अफ पेपर भनेको 1 र 2 ले चाहिँ फर्म हुन सक्छ, 1 ले पनि फर्म हुन सक्ने भइहाल्यो। 3टा ल्याएर गरेपछि 3 ले किन फर्म हुँदैन त्यो देखेको छ भने त्यता र त्यता त्यो सम्भव छैन, अनि 4 ले पनि सम्भव छैन। लाइन ड्रग र स्नेक भनेको छुट्टा छुट्टै कुरा हो, 3टा छुट्टा छुट्टै गोल हुने भयो। For a simply supported beam with the central load and the bending moment is maximum at the center. For simply supported beam with the central load, the bending moment is maximum at center हुन्छ। An arc may be the subject to the thrust, shear force and bending moment हुन्छ। आर्कमा चाहिँ thrust, shear force र bending moment हुन्छ। The law which states that within the elastic limit strain is proportional to the stress producing is known as Hooke's law ले भन्छ। The maximum resistance against the rotation is offered by the weld at a point भनेको चाहिँ most distinct distance हुन्छ। के अरे द म्याक्सिमम रेसिस्टेन्स अगेन्स्ट द रोटेसन इज अफर्ड बाई द वेल्ड एट अ पोइन्ट भनेको मोस्ट डिस्टेन्ट। द म्याक्सिमम रेसिस्टेन्स अगेन्स्ट द रोटेसन इज अफर्ड बाई द वेल्ड एट अ पोइन्ट मोस्ट डिस्टेन्स भयो। द क्यान्टिलिभर बीम अफ द रेक्टेङ्गुलर इन क्रस सेक्सन इज सब्जेक्टेड टु एन आइसोलेटेड लोड एट द फ्री एन्ड। इफ द विड्थ अफ द बीम इज डबल द डिफ्लेक्सन अफ द फ्री एन्ड विल बी चेन्ज एन्ड द रेसियो अफ 1:2. The cantilever beam rectangular cross section is subject to the isolated load at the free end. The width of the beam is doubled. The deflection भनेपछि डिफ्लेक्सन सबैभन्दा सुरुमा के हुने भयो, एमएल स्क्वायर सरी पिएल क्युब बाई 2EI हुन्छ। अनि EI मा बिडी क्युब बाई 12 छ भने आधा जति विड्थ बढायो डिफ्लेक्सन त्यति नै घट्छ भनेपछि 2 ले विड्थ बढ्यो भने डिफ्लेक्सन पनि कतिले 2 ले नै घट्ने भयो, 1/2। द जेनिथ इज द पोइन्ट अन द सेलेस्टियल स्पेयर भनेको साउथ अफ द अब्जर्भर। जेनिथ इज द पोइन्ट अन द सेलेस्टियल स्पेयर भनेको साउथ अफ द अब्जर्भर। जेनिथ इज द पोइन्ट अफ द सेलेस्टियल स्पेयरको साउथ अफ द अब्जर्भर भयो। द लिमिटिङ लेन्थ अफ द अफसेट डज नट डिपेन्ड अपन द इन्फाइनाइट फिचर टु बी सर्भेड। द लिमिटेड लेन्थ अफ द अफसेट डज नट डिपेन्ड अपन केसँग डिपेन्ड गर्छ लिमिटिङ लेन्थ, एक्युरेसी अफ वर्कसँग गर्छ, मेथड अफ सेटिङ आउट अफ द पर्पेन्डिकुलरसँग गर्छ, स्केल अफ प्लटिङसँग गर्छ, इन्डेफिनाइट फिचर टु बी सर्भेडसँग चाहिँ गर्दैन। द स्लोप करेक्सन फर द लेन्थ अफ 30 मिटर अलङ द ग्रेडियन्ट अफ द 1/20 इज भनेको यस्तो हुँदो रहेछ। मेजर स्लोप लेन्थ एल छ, ग्रेडियन्ट भनेको 1/20 छ, अनि एच भनेको के हुने भयो भन्दाखेरि फाइन्ड द भर्टिकल हाइट भनेको 30/20 भनेको 1.5 मिटर भने त्यस पछाडि एप्रोक्सिमेट करेक्सन फर्मुला सिएस भनेको h²/2l, h²/2l भनेको 1.5 को स्क्वायर/2 इन्टु 30 भनेको 2.25/60 भनेको 0.0375 मिटर रहेछ। यसलाई सेन्टिमिटरमा कन्भर्ट गर्दाखेरि इन्टु 100 भनेको 3.75 मिटर हुने रहेछ। भने चाहिँ फर्मुला के हुन्छ, सिएस इज इक्वल टु h²/2l अनि एच भनेको चाहिँ 30/20। द एङ्गल बिट्विन द टु प्लेन मिरर अफ द अप्टिकल स्क्वायर भनेको 45 हुन्छ। द एङ्गल बिट्विन द टु प्लेन मिरर अफ द अप्टिकल स्क्वायर 45 हुन्छ। द ओरिएन्टेसन अफ द प्लेन टेबल बाई द सर्भेइङ द पोइन्ट 2 point प्रब्लम इज ओन्ली एडप्टेड बाई द गिभन पोइन्ट आर इनएक्सेसिबल। ओरिएन्टेसन अफ द प्लेन टेबल बाई सर्भेइङ द टु प्रब्लम इज एडप्टेड वेन द गिभन पोइन्ट आर इनएक्सेसिबल हुन्छ। वेन द बबल अफ द लेभल ट्युब इज रिमेन्स
ट्युब अफ द लेबल रिमेन सेन्टर, लाइन अफ द साइड इज ओरिजेन्टल, त्यसको लाइन अफ द साइड चाहिँ ओरिजेन्टल हुन्छ। वेन द बबल अफ द लेबल ट्युब अफ द लेबल रिमेन सेन्ट्रल, द लाइन अफ साइड इज ओरिजेन्टल। द प्रोबेबल सिस्टमेटिक इरर अफ द प्रिसाइज लेबलिङ आर रिकमेन्डेड बाई द इन्टरनल जियोडेटिक एसोसिएसन सुड नट बी एक्सिड where k is in किलोमिटर भनेको 0.2 root under k, 0.2 k root under k. Probable systematic error in the precise labeling recommended by the internal geodetic association should not be exceed 0.2 root under k mm, where k is then किलोमिटर। ग्रेनाइट इज द टाइप अफ द प्लुटोनिक रक, ग्रेनाइट भनेको टाइप अफ द प्लुटोनिक रक हो। ग्रेनाइट इज द टाइप अफ द प्लुटोनिक रक। विच अफ द बिलो इज अ नेचुरल डिफेक्ट अकरिङ इन टिम्बर भनेको सेक्स, सेक्स इज द SHAKS, सेक्स इज द नेचुरल डिफेक्ट अकरिङ इन द टिम्बर। द क्वान्टिटी अफ द वाटर टु बी एडेड फर द हाइड्रेटिङ 100 kg अफ लाइम भनेको 32 लिटर। द क्वान्टिटी अफ द वाटर टु बी एडेड फर द हाइड्रेटिङ 100 kg अफ लाइम भनेको 32 लिटर चाहिन्छ। डिफिसियन्सी अफ द लाइम इन द सिमेन्ट लिड्स टु क्विक सेटिङ अफ द सिमेन्ट, डिफिसियन्सी अफ द लाइम इन द सिमेन्ट लिड्स टु क्विक सेटिङ अफ द सिमेन्ट। द गुड क्वालिटी अफ द क्वालिटी सुड नट अब्जर्भ द मोर देन द पर्सेन्ट अफ द वाटर लेस देन 15%, 15% भन्दा कम चाहिँ सोक हुनुपर्छ एनबिसीले भनेअनुसार। वेन द कार्बन कन्टेन्ट लेस देन 0.1% स्टिल इज कल्ड डेड स्टिल, वेन द कार्बन कन्टेन्ट लेस देन 0.1% अफ द स्टिल भनेको डेड स्टिल हो। वाट इज द मोइस्चर कन्टेन्ट इन द स्लरी फर द वेट प्रोसेस भनेको 35 देखि 50। वाट इज द मोइस्चर कन्टेन्ट इन द स्लरी फर द वेट प्रोसेस भनेको 35 देखि 50। वाट इज द इनिसियल सेटिङ टाइम अफ द कङ्क्रिट, द टाइम विच सिमेन्ट पेस्ट लुजेस प्लास्टिसिटी भनेको चाहिँ इनिसियल सेटिङ टाइम। द टाइम एट विच द सिमेन्ट पेस्ट लुजेस इज प्लास्टिसिटी भनेको इनिसियल सेटिङ टाइम। कङ्क्रिट प्लेस्ड इन द कोल्ड वेदर विल टेक द मोर टाइम टु गेन स्ट्रेन्थ हो। कङ्क्रिट प्लेस्ड इन द कोल्ड वेदर विल टेक टु मोर टाइम टु द स्ट्रेन्थ। ड्युरेबिलिटी अफ द कङ्क्रिट इज proportional to the water cement ratio, durability of the concrete is proportional to the water cement ratio. Harshness in the concrete is due to the excess of middle size particle. Harshness is the concrete is due to the excess of water हैन, फाइनल पार्टिकल हैन, कोर्स पार्टिकल हैन, मिडल साइज पार्टिकल है। हार्सनेस इज द concrete is due to the excess of middle size particle. Void ratio is the ratio of volume of void to the volume of solid, volume of void to the volume of solid. Unit weight of the solid is independent to the total volume of the soil mass. Unit weight of the solid is independent to the total volume of the mass. बलको युनिट वेटसँग डिपेन्डेन्ट गर्छ, ड्राई युनिटसँग डिपेन्डेन्ट गर्छ, सबमर्ज युनिट वेटसँग डिपेन्ड गर्छ के चाहिँ टोटल भोल्युम अफ द सोइल मास। युनिट वेट अफ द सोइल मास इज जनरली डिपेन्ड अन द टोटल भोल्युम अफ द सोइल मास। When the natural state of the cohesionless soil in the is in the loosest form, the density index is equal to 0. When the natural state of the cohesionless soil is in the loosest form, cohesionless soil भनेको के हो, स्यान्ड चाहिँ लुजेस्ट फर्ममा छ भने द डेन्सिटी इन्डेक्स इक्वल टु 0 हुन्छ। द रिलेसनसिप बिट्विन द NaAC एन्ड N इज Na भनेको Na इन्टु AC हुन्छ। यो चाहिँ एनुअल पपुलेसन इक्वल टु पपुलेसन फ्याक्टर इन्टु एक्चुअल पपुलेसन है। Na is equal to N into AC. सिब एनालाइसिस मिन कोर्स ग्रेन सोइल, सिब एनालाइसिस इज मिन फर कोर्स ग्रेन सोइलको लागि हो। सिब एनालाइसिस इज फर कोर्स ग्रेन सोइलको लागि। द एङ्गल अफ इन्टरनल फ्रिक्सन फर द क्ले इज युजल्ली 5 देखि 20 डिग्री हुन्छ। द एङ्गल अफ इन्टरनल फ्रिक्सन फर द क्ले इज युजल्ली 5 देखि 20 डिग्री हुन्छ। वाट इज द प्राइमरी गोल अफ द कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेको टु मिनिमाइज कस्ट, टु इन्स्योर द टाइमली कम्प्लिसन, टु मेन्टेन द क्वालिटी स्ट्यान्डर्ड, अल अफ द प्राइमरी फङ्सन अफ द कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेको टु मिनिमाइज कस्ट पनि हो, टु इन्स्योर द टाइमली कम्प्लिसन पनि हो, टु मेन्टेन द क्वालिटी स्ट्यान्डर्ड पनि हो। विच डकुमेन्ट आउटलाइन प्रोजेक्ट स्कोप बजेट एन्ड स्केड्युल भनेको प्रोजेक्ट प्लान। विच डकुमेन्ट आउटलाइन प्रोजेक्ट स्कोप बजेट एन्ड स्केड्युल प्रोपर चार्टर होइन, वर्क ब्रेकडाउन स्ट्रक्चर होइन, फिजिबिलिटी अफ स्टडी पनि होइन, प्रोजेक्ट प्लान चाहिँ हो, प्रोजेक्ट प्लान चाहिँ हो। पिक अफ द करेक्ट इनकरेक्ट स्टुडेन्ट फ्रम द फलोइङ भनेको छ। एन एक्टिभिटी अफ द प्रोजेक्ट डिनोटेड बाई एन एरो अन द नेटवर्क, ठिक छ। द टेल अफ द एरो इन्डिकेट द स्टार्ट अफ द एक्टिभिटी, ठिक छ। द हेड अफ द एरो इन्डिकेट द इन्ड अफ द एक्टिभिटी, यो पनि ठिक छ। द एरो एड रन इन द स्केल फ्रम द लेफ्ट टु राइट चाहिँ स्केलमा गरिन्छ, गरिँदैन, नो हुन्छ। माइलस्टोन चार्ट आर द इन्भेटेड इन द इयर अफ 1940, माइलस्टोन चार्ट्स आर द इन्भेटेड इन द इयर अफ 1940। फ्रेडरिक डब्ल्यू टेलर इन्ट्रोड्युस द सिस्टम अफ working known as functional organization. Frederick W. Taylor introduced the system of working known as functional organization. Milestone chart is show the interdependence of the various jobs, depict the delay of the job if any, point out going ahead of the schedule of the job if any भनेको none of this रहेछ
माइलस्टोन चार्ट केही भन्यो द एक्सपेक्टेड टर्न अफ द 2.5 सिमेन्ट कङ्क्रिट फ्लोर पर मेसन भनेको 7.5 स्क्वायर मिटर द एक्सपेक्टेड टर्न आउट अफ द 2.5 सेन्टिमिटर सिमेन्ट कङ्क्रिट फ्लोर पर मेसन भनेको 7.5 मिटर स्क्वायर विच मेथड अफ इस्टिमेटको हिस्टोरिकल डाटा भनेको एनालोगस इस्टिमेसन हुन्छ हिस्टोरिकल डाटामा चाहिँ एनालोगस इस्टिमेसन गरिन्छ द हाइट अफ द सिङ्क अफ द बेसिन भनेको 75 देखि 80 सेन्टिमिटर हुन्छ द हाइट अफ द सिङ्क अफ द बेसिन 75 देखि 80 मिटर द ड्याम प्रुफ कोस्ट मेजर इन मिटर स्क्वायर द ड्याम प्रुफ कोस्ट इज मेजर इन मिटर स्क्वायर हुन्छ फर द 12 mm थिक सिमेन्ट प्लास्टरिङ 1:6 of the 100 square meter the brickwork the quantity of the cement required is भनेर भनेको छ यसको लागि हेरौँ 12 mm थिक प्लास्टरिङ अफ 1:6 इन द 100 स्क्वायर मिटर न्यू ब्रिकको लागि क्यालकुलेटिङ द सबभन्दा वेट एरिया दिएको छ थिकनेस पनि दिएको छ भने चाहिँ एरिया थिकनेस भने चाहिँ वेट भोल्युम अफ मोटार भनेको 1.2 मिटर स्क्वायर आयो त्यस पछाडि अलायन्स द अनइभन सर्फेस युजली 20 to 30% अफ द वेट भोल्युम अलायन्स द फर द ड्राइभरलाई युजली 20 to 35% चाहिँ वेटमा लागिन्छ भने चाहिँ 1.2 into 1.6 भनेको 1.92 टोटल पार्ट भनेको 1.6 प्लस 1 भनेको 7 हुन्छ भनेपछि 1.92/7 भनेको 0.274 मिटर क्युब भयो द टाइप अफ द ड्रइङ सो द 3 डाइमेन्सन भ्यू इन द 2 डाइमेन्सन भनेको आइसोमेट्रिक ड्रइङ द टाइप अफ द ड्रइङ विच सो द 3 डाइमेन्सन भ्यू अन द 2 डाइमेन्सन सर्फेस भनेको आइसोमेट्रिक ड्रइङ इन इन्जिनियरिङ ड्रइङ वाट इज द सेन्टर लाइन इन्डिकेट इन्जिनियरिङ ड्रइङमा सेन्टर लाइनले के इन्डिकेट गर्छ सिमेट्री अफ द एक्सिस विथ द पार्ट आर एलाइन्ड अर रोटेटेड symmetry of the axis about which part are aligned or rotated जनाउँछ what do the section view provide engineering drawing भनेको internal features what do the section view provide engineering drawing भनेको internal features भयो which line type represent the boundary between the materials in engineering drawing भनेको chain line which line type indicate the boundary between the different matter of engineering drawing भनेको chain line what is payback period the function analysis the time taken to recover the initial investment from the cash inflow generated by an investment project the time taken to recover the initial investment for the cash inflow generated by an investment project भनेको payback period भयो in economic analysis what does discount rate represent भनेको rate of use of the convert future cash flow into the present भनेको discount हो rate of use of the to convert the future cash flow present cash flow भनेको discount rate भन्छ which concept evaluate the profitability based on the future cash flow compared to the initial investment भनेको net present value पनि भयो return on investment ROI पनि भयो internal rate of return पनि भयो all of the which concept evaluate the profitability based on the future cash flow compared to the initial investment cost भनेको all of the above for the international tender how many days prior to the submission deadline must a pre-bid conference be held भनेको 15 days for international tender को लागि how many days of prior to submit the deadline must be pre-bid conference be held भनेको 15 दिनको लागि राखिन्छ what is the minimum validity period for the bid where the estimated costs are expected exceed नेपाली रुपिस 100 million भन्दा बढी छ भने चाहिँ कति वर्ष 120 दिन राखिन्छ भ्यालिडिटी पिरियड मिनिमम भ्यालिडिटी पिरियड अफ द बिड वेयर द एस्टिमेटेड cost exceed RS कति मिनिमम भ्यालिडिटी पिरियड अफ द बिड वेयर द एस्टिमेटेड कस्ट अफ द RS कति 100 million भनेको 120 days राखिन्छ if an engineer name is removed from the register due to the violation of the professional conduct in Nepal how long must they wait before reapplying for register भनेको 1 वर्ष चाहिँ कुर्नै पर्छ 1 वर्ष चाहिँ कुनै वर्ष यदि कुनै भायोलेसन गरेर प्रोफेसनल कन्डक्ट इन नेपाल गरेको दे मस्ट वेट बिफोर रिएप्लाइङ द रेजिस्टर भनेर यसरी हामीले पाना सेट अन्तर्गत चाहिँ वैशाख जनवरी 24 सकियो